पर्यटकीय जिल्लाको रूपमा परिचित लमजुङमा छायाङ्कन गरिएको गुरुङ चलचित्र मनकासी मनको कान्छीको प्रदर्शनको तयारी भव्य रूपमा अघि बढेको छ। चलचित्र यही कार्तिक 30 गते शनिबार बेसिसर स्थित अन्नपूर्ण चलचित्र मन्दिरमा प्रदर्शन हुँदैछ। यसअघि चलचित्र टिमले शनिबार बेसिसरमा VIP सो प्रदर्शन गरिसकेको छ। आइतबार बेसिसरमा पत्रकार सम्मेलन गर्दै चलचित्र टिमले गुरुङ भाषा संस्कृति र होमस्टेलाई मुख्य विषयवस्तु बनाएर चलचित्र निर्माण गरिएको बताएको छ। गुरुङ भाषा संस्कृतिलाई मात्र नभई पछिल्लो समय गुरुङ बस्तीतिर होमस्टे सञ्चालन बढी भएकाले होमस्टे सञ्चालकहरूको अवस्था फाइदा बेफाइदाको विषयलाई चलचित्र मार्फत उठाउन खोजिएको चलचित्र टिमले जनाएको छ। गुरुङ बस्तीहरूमा सञ्चालनमा आएका होमस्टेसँगै यहाँका कला संस्कृति भाषा तथा सामाजिक जनजीवनमा आएको सुधारको विषयलाई चलचित्रमा उधिनिएको चलचित्र निर्माता बताउँछन्। नेपाल सरकारले अहिले भिजिट इयर 2020 जुन तरिकाले घोषणा गरेको छ त्यो अनुसार जुन कार्यक्रमहरू आयोजन गरिरहेको छ त्यो क्रममा यो ग्रामीण पर्यटनलाई बढावा दिने प्रबन्ध प्रचार प्रसार गर्ने अभिप्रायले चाहिँ मनकासी निर्माण गरिएको हो। नेपालको परिवेशमा जति पनि आन्तरिक पर्यटकहरू आइरहेको छ त्यो विशेष गरेर ग्रामीण भेगमा रहेको होमस्टेहरूमा जाने गर्छ। त्यसको एउटै मात्र कारण के हो भने होमस्टेमा लोकल अर्ग्यानिक खाना छँदैछ, संस्कार संस्कृति पनि त्यहाँको स्वागत सम्मान गर्ने परिपाटी पनि एकदमै राम्रो भएको हुनाले होमस्टेमा चाहिँ आन्तरिक पर्यटकहरू बढी आउनु कारण त्यो हो। त्यो क्रममा आन्तरिक पर्यटक आउँदाखेरि हुने घटना परिघटना उतार चढाव पोजिटिभ नेगेटिभ पक्षहरूलाई केलाउने अभिप्रायले चाहिँ मनकासी निर्माण गरेको हो। मनकासीमा एउटा सामान्य टिपिकल गाउँले कथा जो चाहिँ होमस्टेसँग रिलेटेड छ र एउटा सामान्य गल्तीको कारणले गर्दाखेरि कतिसम्म त्यो विकराल रूप लिएर जान्छ र त्यसको समाधान कसरी हुन्छ भन्ने कुरा चाहिँ प्रष्टिएको छ। होमस्टेमा फरक फरक शैलीका पर्यटक तथा पाहुनाहरू आउने भएकाले होमस्टेमा घट्ने गरेका विभिन्न घटनाहरूलाई समेट्दै यस चलचित्रले होमस्टेका सञ्चालकहरू सतर्क रहनुपर्छ भन्ने सन्देश समेत दिन खोजेको चलचित्रका नायक विष्णु गुरुङले बताए। जिल्लाको मर्स्याङ्दी गाउँपालिका 3 ढगै हसिङ डाँडा र बेसिसर नगरपालिकामा छायाङ्कन गरिएको यस चलचित्रमा गुरुङ नायक विष्णु, अनुता गुरुङ, डिबी गुरुङ, आइतराम गुरुङ, टिकाराम घले, बिरमाया गुरुङ लगायतका कलाकार मुख्य भूमिकामा रहेका छन्। यस चलचित्रलाई खेम थापा मगरले छायाङ्कन गरेका हुन् भने नृत्य निर्देशन सन्तोषी गुरुङले गरेकी छन्। चलचित्रमा निर्माता समेत रहेका गुरुङले नै लेखक निर्देशन गरेका हुन्। रोदी डिजिटल र बेस क्रिएसनको ब्यानरमा यो चलचित्र निर्माण भएको छ।